संविधान दिवसैमा तकमा बढ्ने केसैमा निलैलै स्याले पदक भिरेका छेपा रानी छिरेका स्याले पदक भिरेका छेपा रानी छिरेका मुसु मुसु हाँस्दै फिरेका ए मुसु मुसु हाँस्दै फिरेका झस्के सपना देखेर पुछ्रे तारा खसेको पिउँछ त कुर्सीमा अर्कै बसेको आए केपी गए केपी खुवाए खरो सुराती भुल्नै गाह्रो लाउरे माया चाउरे पिराती बोली बोली ओलीले प्रचण्डलाई पिराए केही नबोली प्रचण्डले ओली गिराए ओलीले माधव पिराउने माधवले ओली गिराउने अल्पमतको काङ्ग्रेसले औँला छिराउने थुनिँदैछन् अझै पनि कवि लेखक कलाकार नसम्झाउन पञ्चायतलाई हेलो सरकार माथिकाले खाका छन् तलकाले खाका छन् प्रदेश सरकार कठैबरी मुख बाका छन् वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। विकल्पमा हामी मञ्चमा जे कुरा प्रस्तुत गर्छौँ त्यसका हाम्रा आगन्तुक अतिथिहरू पनि हाम्रा प्रस्तुति हो। त्यसैले अलिक जुन उचाइमा कार्यक्रम पुगेको छ त्यो उचाइ घट्ने गरी हामी अहिले कार्यक्रम नगरौँ भनेर बरु व्यङ्ग्य विशेष मात्र नभएर व्यङ्ग्य इतरका अन्य विशेष कार्यक्रम पनि निर्माणको चरणमा छन्। श्रोताहरूलाई दर्शकहरूलाई हामी त्यो पस्किँदै जान्छौँ। यो तिहार मलाई लाग्छ एउटा देउसीको पाटो चाहिँ नि मिसिङ छ। बाँकी सांस्कृतिक पाटाहरू चाहिँ नि रहि नै रहने भए म त फेरि मिथिलासँग पनि मिथिलाको माटोको मान्छे मिथिलामा तिहारलाई सुखराती भन्छन् सुखरात्रिसँग जोडिएको यो शब्द त यी पाटाहरूलाई हेर्दै हुनसक्छ यसपालि गाउँतिर गइएला र तिहारमा गएपछि छठसम्म त्यता बसिएला हुन्छ नि त्यही हो। र अघिको जुन प्रसङ्ग थियो कि सिस्नु पानीले देउसी किन गरेन 2 वर्ष वास्तवमा त्यस्तो भयो। एउटा मेरो गजलको शेर छ पुरानो खोलो साह्रै बढेको छ पारी जाउँला घटेपछि अहिले बाबै ज्यान जोगाउने बाँच्ने सङ्कट हटेपछि। त्यो वास्तवमा हाम्रा प्रस्तुतिहरू भनेको चाहिँ हाम्रो बाँच्ने एउटा तरिका हो। तर अहिले आनन्दसँग बाँच्ने होइन जसो तसो सास जोगाउने हो जोगाउनमा मद्दत गर्ने त्यो रूपमा हामी हिँडिरहेछौँ। यो अलिक फल लाग्ने साहित्यमा फल लाग्ने कलामा हामी विश्वास गर्छौँ। त्यो कलाको लागि नहोस् त्यो समाजका लागि होस् भन्ने दृष्टिकोणबाट हाम्रो मौलिकता हामीलाई असाध्यै प्यारो लाग्छ त्यसलाई चाहिँ जगेर्ना गर्ने। तर अब बलिराजाको कथा सुनाएर मात्र चाहिँ हाम्रो संस्कृति धाइँदैन। त्योसँग समाज परिवर्तनको कुनै अभियान जोड्न सकिन्छ भने जोड्न सकियोस् जोडौँ भनेर हामीले त्यसलाई यो 24औं वर्ष हुन्थ्यो हामीले खेल्न पाएको भए 25 वर्ष पुग्छ। 24औं वर्षसम्म त्यसलाई त्यसरी डोर्याएर ल्याइयो। त्यो चाहिँ यसो गरिरहँदा संस्कृतिको मानवर्धन भएको छैन संस्कृतिको मूल्य थपिएको छ भन्ने अनुभव हामीले गरेका छौँ। रुन्चे हाँसो अनि त्यसपछि बोलाउँदाखेरि नआउन पनि नसक्ने आएर कतिपयले त मलाई लाग्छ नकारात्मक रूपमा त लिन हुँदैन। धेरै नेताहरूमा अलिकति सुधारको कुनै न कुनै सङ्केत हामीले भेटाएका पनि हौँ। त्यो एउटा संहितातर्फ राजनीति जान लागेको हो कि भन्ने अनुभूति हामीले छिटफुट रूपमा गरेका छौँ।
कम्तीमा लाज लाग्ने काम गर्नु हुँदैन, आम चरित्र पर्दाफास हुनु हुँदैन भन्नेसम्म सोच चाहिँ उहाँहरूले बनाउनु भयो जस्तो लाग्छ। तर हिन्दी सिनेमाको शैलीमा चलेको जुन राजनीति छ देशको, त्यसमा चाहिँ फेरबदल हामीले महसुस गर्न सकेनौँ। उहाँहरू आंशिक रूपमा सुधार हुनुभएको छ, तर पूर्ण रूपमा होइन। हामी कहाँ यो चाहिँ नि अलिकति राम्रै विकास भएको छ भन्ने लाग्छ क्या। त्यसैले व्यङ्ग्य लेखिने पनि बढी राजनीतिक छन् र सिस्नुपानीकै प्रस्तुतिहरूमा हामी हेर्न सक्छौँ कि नेताहरू आउनुहुन्छ, बस्नुहुन्छ, रमाउनुहुन्छ र उहाँहरूलाई एउटा कुन खाले अनुभूति पनि हुन्छ भने यो मलाई मात्रै होइन रहेछ, फलानालाई पनि रहेछ, उसलाई हेरेर ऊ हाँस्यो, उसलाई हेरेर ऊ हाँस्यो, दङ्ग पऱ्यो। त्यसैमा बिचमा कतै न कतै त्यसले छोइ चाहिँ रहेको हुन्छ, आफ्नो दायित्वप्रति आत्मबोध चाहिँ नि हुन्छ। तर अब यो सिस्टम नै भन्यो अनि फेरि समग्रमा सिस्टमलाई सफा गर्ने दिशामा चाहिँ नि लाग्न सक्नुहुन्न होला कि जस्तो मलाई लाग्छ। तर लिन चाहिँ सकारात्मकै रूपमा लिएको मैले देखेको छु। मलाई कतिपय राजनीतिक व्यक्तित्वहरूले पनि प्रारम्भिक चरणमा चिन्नु भएको व्यङ्ग्यकै कारणले हो। हामी सिस्नुपानीमा आबद्ध नभइसक्दा पनि मैले व्यङ्ग्य निबन्धहरू लेख्थेँ, फाटाफुट्टा प्यारोडीहरू लेख्थेँ, गाउँथेँ। त्यस आधारमा भनेपछि कतै न कतै छोइरहेको हुन्छ। पहिला अरूलाई भन्दा छोयो अनि कुनै न कुनै दिन त आफूमा पनि पर्छ भन्ने त्यति त बुझ्नुहुन्छ उहाँहरूले। होइन, हामी सुरुमा त अब अलिकति मान्छे धनी बन्नुपर्छ भन्ने पनि सोचाइराखिन्छ नि। त्यो हिसाबले पानीमा पहेँलो तर नहोस्, पहिरोको छेउमा घर नहोस् भन्ने किसिमबाट त्यसमा जान्छौँ। अब ती आशिषहरू पनि तपाईँले हेर्नुभयो भने वर्षै पछि फरक फरक किसिमका छन्। कुनै बेला देशमा संविधानको खोजी थियो, हामीले संविधान आओस् भनेर आशिष मागेका थियौँ। कुनै बेलामा निर्वाचन सम्पन्न होस् भनेर माग्नुपर्ने थियो। यसरी जुन बेला राज्यले जे मागेको हो त्यहाँसम्म पुगेर आशिष माग्ने काम हामीले गरेका हौँ। अघि तपाईँले भन्नुभएको प्रश्नमा एउटा चाहिँ बरु गौरव गर्न के मन लाग्छ भने जुन सो यो देउसी कार्यक्रम एउटा सामान्य हास्य व्यङ्ग्य मिसाएर गरिएको सांस्कृतिक उत्सव भए तापनि यो एउटा यस्तो कार्यक्रम हो, मलाई लाग्छ कुनै पनि देशमा त्यो राज्यको राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व, त्यो देशको चाहिँ सम्पूर्ण नेतृत्व न्यायालयसहितको त्यो त्यहाँ हुन्छ। त्यहाँ व्यङ्ग्यको एउटा समूहले राष्ट्रिय विषयहरूलाई उत्थान गर्छ, त्यहाँ उच्चारण गर्छ र त्यसलाई जसले सुन्नुपर्ने हो सबैका सामुन्ने सुन्नुहुन्छ। र त्यो सहनशीलताको पाटोमा हाम्रा अतिथिहरूले जुन सहभागिता जनाउनु भएको हो त्यो चाहिँ एउटा विशेष पक्ष हो जस्तो मलाई लाग्छ। सिस्नुपानी नेपाल चाहिँ 25 वर्ष पुग्न लाग्दा हामीले आजसम्म यो पैसाको कारोबार गरेका छैनौँ, टिकटको बिक्री हामीले गरेका छैनौँ र जबरजस्ती कसैसँग यति चाहिन्छ भनेर चन्दा सङ्कलन गरेका छैनौँ। पछिल्लो समयमा ठुलो आयोजनाको लागि केही रकम चाहिने हुनाले केही प्रायोजक संस्थाहरू आउनुभयो र त्यसले एउटा खर्चलाई हामीले मेन्टेन गऱ्यौँ। होइन भनेदेखि केही सन्देश बोकेर चाहिँ संस्थाहरू आए, सरकारी गैर सरकारी संस्थाहरू, तिनका सन्देश हामीले बजायौँ, गायौँ। होइन भनेदेखि आजसम्म टिकट बेच्ने काम संस्थाले गरेको छैन। बरु एउटा गौरव गर्ने लागेको कुरो चाहिँ के छ भने यसलाई हाम्रो आत्मविश्वास तपाईँ भन्न सक्नुहुन्छ। त्यतिखेरको 2055 सालमा सिस्नुपानी नेपाल सार्वजनिक गर्ने कार्यक्रम जुन हामीले गऱ्यौँ, हामी कोही त्यसमा धेरै चिनिएका एकदम हाई प्रोफाइल थिएनौँ। सामान्य रूपले आफ्नो क्षेत्रमा काम गर्दै आइरहेका व्यक्तित्वहरू, यिनीहरूले मिलेर ल एउटा सिस्नुपानी नेपाल अब गठन भयो। के गर्ने, सुरुमा त केही लिएर आउँ भन्दा सिस्नुपानीले भन्ने एउटा एल्बम ल्यायौँ। त्यतिखेर त्यो समूहमा गाउने र सङ्गीत गर्ने मै थिएँ अनि मेरो आवाज र सङ्गीतमा गीतहरू अनि विभिन्न चट्याङ मास्टर, अर्जुन पराजुली, नरनाथ लुइटेल लगायतका, भैरव हरियालको पनि गीत हामीले त्यसमा राखेका थियौँ। यसरी राखेर हामीले त्यो गऱ्यौँ र त्यो सार्वजनिक गर्ने बेलामा चाहिँ हामीले टिकट राखेका थियौँ टङ्कजी। सामान्य पहिलोचोटि त्यही हो, पछि छोड्दै गयौँ।
र त्यो पहिलो नै कार्यक्रम कस्तो थियो भने हामीले तुलनात्मक रूपमा सानो हलमा गरेका थियौँ रसियन कल्चर सेन्टरमा। त्यो हलमा उभिनेसम्म ठाउँ थिएन। त्यतिखेर राज्यका प्रधानमन्त्री आदि इत्यादिहरू पनि आउनु भएर त्यतिखेर हामी सडकमा थियौँ। सडकमै हामीले गऱ्यौँ। हामीले बार एसोसिएसनमा गऱ्यौँ। बरु देउसी खेलेर हिँड्न साथ अलिकति खोज्ने कता पाइन्छन् भन्ने खालका मान्छेहरू चाहिँ आउन खोजे है। त्यतिखेर गाह्रो थियो। सबभन्दा गाह्रो चाहिँ वास्तवमा हामीले अहिलेसम्म देउसी खेल्दा जुन अनुभूत भयो र मजा पनि आयो त्यो चाहिँ त्यही बेला हो। थाहा छैन भने थाहा पा अनि जम्मै एउटा संयोग यस्तो पनि भएको थियो। प्रधानमन्त्री थापा, गृहमन्त्री थापा, अनि सशस्त्र प्रमुख थापा, प्रहरी प्रमुख थापा, सेनाको प्रमुख थापा, थाहा छैन भने थापा होइन, लगायत विभिन्न कुराहरू थिए। त्यो चाहिँ संयोग थियो होइन। हामीले एउटा पार्यौँ कहीँ केही न केही भन्नलाई कुनै एउटा बाटो त चाहियो नि त होइन, त्यही बिचबिचमा भन्ने हो। तर त्यो देउसी यतिकै बन्दैन। त्यो चाहिँ वर्षभरि हाम्रो एउटा टिमले रिसर्च नै गरेको हुन्छ। जसरी तपाईँहरू विषयलाई खोज्नुहुन्छ, त्यसको गहिराइसम्म पुग्नुहुन्छ, त्यो काम चाहिँ हाम्रो टिमले गर्छ। अनि त्यो चाहिँ वास्तवमा अब जनताको खास भनाइ के हो र त्यो सुन्नुपर्ने कसले हो, उसलाई टड्कारो सुनाउँ भनेर निकै तिखारेर कयौँ दिनसम्म हामी बाहिर एकान्तमा गएर नै त्यसलाई बुन्ने काम पनि गर्छौँ, अभ्यास गर्छौँ त्यसको। त्यसैले त्यो चाहिँ यो चाहिँ भनिदिएको हामीले हो, तर त्यो हाम्रो भन्दा पनि जनताको आवाज हो भन्छौँ हामी देउसीलाई। सरकारले विरोध पचाओस्, आफूलाई 5 वर्ष बचाओस्, ढिला सुस्ती गर्ने अङ्ग छिटो जचाओस्। एमाले माओवादीको लगन गाँठो परिलाई, 2 दिनको रामछाया कि जुनी भरिलाई। झस्के सपना देखेर पुछ्रे तारा खसेको, पिउँछ त कुर्सीमा अर्कै बसेको। आए केपी गए केपी खुवाए खरो सुरती, भुल्नै गाह्रो लाउरे माया चाउरे पिरती। बोली बोली ओलीले प्रचण्डलाई पिराए, केही नबोली प्रचण्डले ओली गिराए। ओलीले माधव पिराउने, माधवले ओली गिराउने, अल्पमतको काङ्ग्रेसले औँला छिराउने परिस्थिति हुन्छ। अनि देउसी हामी किन खेलिरहेका छैनौँ भने पार्टीहरू खेलिरहेका छन्, अहिले त न्यायालय पनि खेलिरहेको छ। यस्तो अनौठो अवस्था यो देशको यसअघि कहिल्यै थिएन होला जस्तो लाग्छ। राज्यका 3 निकाय, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, यी 3टै छन् कि छैनन् भनेर अहिले गम्भीर भएर सोच्नुपर्ने बेला छ। र यो अदालतलाई सम्बोधन गर्दै, अन्त न्याय नपाए अदालत जाने हो, अदालत नै भ्वाङ परे कता जाने हो। घिउ बेचुवा र तरबार बेचुवा एकै ठाउँमा पसेका, भागबण्डाको भेद खुल्दा थला बसेका। अदालतमा केही सामाजिक विषयहरू छन्। यो हाम्रो दर्शकहरूलाई हामीले ठुलो कार्यक्रम आयोजना गर्न नसकेको, तर हामी मेन देउसीमा लिड गर्ने धीरेन्द्र सर र म नै हो। र हाम्रो आवाज, हाम्रो गायनलाई यो अनलाइन खबरको तर्फबाट जनताहरूले सुन्नुहुनेछ भनेर। तरकारीको उपचार इन्जेक्सनले गरिन्छ, नखाऊ भोकै परिन्छ, खाँदा मरिन्छ। यातायातको डनले सरकार सुस्त पारिदिन्छ, जनतालाई बसमा कोची भिरमा झारिदिन्छ।
यो देशको बजेट घुस्याहाको गोजीमा घुस्याहाकी बुढी लागिन् बुढो खोजीमा सुपथ मूल्य पसलमा सस्तो किन्न पाइन्छ कहाँ छ पसल भनी खोज्न गुगल चाहिन्छ। अलिकति मिडियालाई पनि चौथो अङ्ग मिडियाको कस्तो खबरदारी तर्साउँदै समाचारमै कालो बजारी। नेपालमा आउँछ भन्छन् विदेशीको लगानी आसै आसमा बित्यो 2 तिहाईको जवानी। नागार्जुनमा मुसो कुद्दा सिंह दरबार थर्किन्छ यस्तो कुरा सुन्दा हामीलाई पानी सर्किन्छ। थुनिँदैछन् अझै पनि कवि लेखक कलाकार नसम्झाउन पञ्चायतलाई हेलो सरकार। माथिकाले खाका छन् तलकाले खाका छन् प्रदेश सरकार कठैबरी मुख बाका छन्। देखिहाल्यो युवा शक्ति राजनीतिमा उक्लेका शीर्षासनमा बस्ने सबै दाँत फुक्लेका। नडराउनुस् माओवादी अब जङ्गल फिर्दैन किनभने पजेरो जङ्गल छिर्दैन। मधेसवादी दलको आफ्नै मौलिक ढङ्ग छ छेपारोलाई छक्कै पार्ने बहुरङ्ग छ। छिनमै मधेस आन्दोलन छिनमै सत्ता सरर नेताज्यूको अन्तिम लक्ष्य झन्डा फरर। सरकार पनि चलाउने संविधान नि जलाउने झन्डावाला गाडी चढी जुलुस लगाउने। यो परिपाटी छँदैछ। एउटा अर्को लयमा हामीले यही चाहिँ यिनै कुराहरूलाई भन्ने गरेका थियौँ। हाम्रा मधेसवादी नेता संविधानलाई कालो भन्छन् निलैलै कति साह्रो ज्ञानी त्यही संविधान मानी। कति साह्रो ज्ञानी त्यही संविधान मानी मन्त्री खान्छन् छानी छानी ए मन्त्री खान्छन् छानी छानी। हाम्रो देशको न्यायालय कति साह्रै चोखो छ निलैलै कार्यकर्ता न्यायाधीश दलले सोध्छ कहाँ थिस। कार्यकर्ता न्यायाधीश दलले सोध्छ कहाँ थिस। न्याय चाहिँ टाए टाए फिस न्याय चाहिँ टाए टाए फिस। संविधान दिवसैमा तकमा बढ्ने केसैमा निलैलै स्याले पदक भिरेका छेपा रानी छिरेका। स्याले पदक भिरेका छेपा रानी छिरेका मुसु मुसु हाँस्दै फिरेका ए मुसु मुसु हाँस्दै फिरेका। हाम्रो देशका कम्युनिस्ट पार्टी सिद्धान्त नै छाटी छाटी निलैलै दुईटा पार्टी मिल्छन् दर्जन भई निस्किन्छन्। दुईटा पार्टी मिल्छन् दर्जन भई निस्किन्छन्। बच्चा पाउँछन् खुरु खुरु ए बच्चा पाउँछन् खुरु खुरु। यो अलिकति वास्तवमा रचनाहरू भने जनताको बीचबाट आएका कुरा भनेका अलिकति सार्वजनिक हुन्छन् सार्वकालिक हुन्छन् भनेको यही हो। यो हामीले यसपालि लेखेको पनि होइन पुरानैबाट सुनाउँ भनेर। अब एउटा कुरा मलाई राजनीतिक नियुक्ति भनेको के हो त्यो चाहिँ ठक्रक्कै चाहिँ थाहा छैन है।
प्राज्ञ भनेको राजनीतिकै नियुक्ति हो कि अब जे होस् प्रधानमन्त्रीले गर्ने हो भन्न सकिन्छ। तर प्राज्ञ होस् कोही होस्, यो देशको नागरिक त सर्वप्रथम हो नि। प्राज्ञले पनि देशकै कुरा गर्ने हो हैन। यहीँका विकृति विसङ्गतिलाई चाहिँ नै सच्याउने सम्हार्ने कुरा गर्ने हो, उज्यालोतिर लाने हो। अनि हाम्रो समग्र अभियान नै त्यही केन्द्रित छ। कोही व्यक्तिलाई, कुनै दललाई, कुनै सरकारलाई त्यहाँ हामी छैनौँ केन्द्रित। हामी देशलाई उभोलाउने दिशामा केन्द्रित छौँ। र त्यो हिसाबमा मलाई लाग्छ हामी ठिक छौँ। देउसीको अभियानमा कयौँ यस्ता घटनाहरू भएका छन्। हामीले सुरुमा राम्रो काम गरेको बखतमा तारिफ गऱ्यौँ, तिनै मान्छेलाई पछि गएर व्यङ्ग्य पनि गर्नु पर्यो। त्यस्तो चाहिँ भएको छ र यो हुँदो रहेछ। त्यसैले हामी यो जनताको तर्फबाट बोल्ने हो भने तटस्थ भएर बोल्नै पर्छ। अब आमालाई भए पनि मामालाई भए पनि अब विकृतिका विरुद्ध बोल्नै पर्यो, व्यङ्ग्य गर्नै पर्यो। तर एउटा कुरो चाहिँ के भएको थियो भने नि, अब अहिलेसम्म आइपुग्दा मलाई लाग्छ सिस्नुपानी नेपालको पनि राम्रो परीक्षण भयो। तपाईँलाई चुनौती कहाँनिर थियो भने जब वामपन्थीको सरकार आउँछ त्यतिखेर सिस्नुपानीले के बोल्छ, के बोल्न सक्छ। तर म चाहिँ व्यक्तिगत रूपमा त्यो बोलाइबाट होइन हामी ठिक रहेछौँ, हामी जनताको बोली बोल्दा रहेछौँ भन्ने चाहिँ त्यतिखेर लाग्यो। यसलाई यसरी पनि अझ पुष्टि गर्न मिल्छ। अहिले 2/3 सरकारकै कुरा गर्ने हो भने सरकार बनेको पहिलो वर्षमा, दोस्रो वर्षमा र तेस्रो वर्षमा हामीले देउसी मार्फत सरकारलाई सजग हुने ठाउँहरू यहाँनिर बिग्रदैछ, बोली र व्यवहारमा यहाँ फरक परेको छ भनेर वास्तवमा सुझाएका थियौँ। त्यति कुरा लिइदिएको भए मलाई लाग्छ राजनीति गर्ने सही उद्देश्यका साथ राजनीति गर्ने व्यक्तिका लागि त यो एउटा राम्रो पाठ पढ्ने ठाउँ पनि हो सिस्नुपानी नेपाल भनेर हामी आग्रह गर्न चाहन्छौँ उहाँहरूलाई। किनभने यसमा कुनै अरू किसिमको लपनछपन छैन। जनता सुखी बन्नै पर्छ, देश अगाडि बढ्नै पर्छ। त्यसका बाधा व्यवधान के हुन् त्यो चाहिँ हामी खोज्छौँ र त्यहाँ हामी जाइ लाग्छौँ। यसमा चाहिँ अब अरू कसैले रोक्दैन होला। हाम्रो लाइन आफ्नो रचनाको केही छैन, त्यो पछि गरौँला। त्यसलाई त्यो लाइन छ नि, त्यो त छ मसँग नै छ। त्यो त सिस्नुपानीकै सम्झनी छ होइन। बाढी पहिरो भूकम्प महामारी अनिकाल युगौँदेखि रोएको रोइछ नेपाल। खोला नाला बन्द कि कष्टपूर्ण जिन्दगी कहिले देख्न पाइन्छ यो देशको समृद्धि। कति सोध्नु एउटै प्रश्न, कति खेल्नु भैलो। बन्द गर्देऊ बिन्ती छ देशमा भाँड भैलो। बन्द गर्देऊ बिन्ती छ देशमा भाँड भैलो। हजुर, हामी तिहार सुकराती दीपावलीको पूर्व सन्ध्यामा छौँ। उज्यालोको पर्व, उज्यालो बत्तीको उज्यालो त बालिन्छ बालिन्छ, मनको उज्यालो बालौँ, आत्मज्योति बालौँ र यो मनको उज्यालोले अर्को मनलाई पनि उज्यालो पारौँ। त्यसपछि मलाई लाग्छ वास्तवमा यो दीपावलीको सुकरात्री वा सुखरात्रिबाट जुन सुकराती भएको छ यसले चाहिँ सार्थकता प्राप्त गर्नेछ। र त्यसै गरी एउटा महत्त्वपूर्ण पर्व छठ मिथिलाबाट सुरु भएर अहिले सिङ्गो तराई हुँदै पुरा देशको र अन्तर्राष्ट्रिय स्तरको पर्व भइसकेको छ। यसले सरसफाइको सन्देश दिन्छ, आपसी सद्भावको सन्देश दिन्छ, कर्मशीलताको सन्देश दिन्छ र अस्ताउँदो सूर्यलाई पनि पुज्ने एउटा विशिष्ट संस्कारको अभ्यास गराउँछ। यसका यी सन्देशहरूलाई आत्मसात गरौँ। मलाई लाग्छ त्यसपछि छठ परमेश्वरीसँग हामीले केही मागिराख्नु पर्दैन र यो हिसाबले हामी गयौँ भने
हाम्रो भलो हुन्छ, देशको भलो हुन्छ, सबैको भलो हुन्छ। आदरणीय दर्शकहरूलाई दीपावलीको शुभकामना, छठ पर्वको शुभकामना। र खास गरेर म चाहिँ एउटा शुभकामना यस्तो माग्छु, यो समाजको नेतृत्व जसले गर्नुभएको छ, जसरी शरीरका अङ्गहरू पैताला तल हुन्छ र मस्तिष्क माथि हुन्छ, पैतालाले फोहोर कुल्चन सक्छ तर मस्तिष्कले अथवा टाउकाले फोहोर नकुल्चियोस्। जहाँ सुध्रन पर्ने हो यो देश त्यहीँ सुध्रियोस्। प्रकृतिले यति सुन्दर देश हामीलाई दिएको छ, यो व्यवस्थापनमा जहाँ हामी चुकिरहेका छौँ र जिल्ला जिल्ला हरेक वर्ष बगिरहेको हामी आँखा अगाडि देखिरहेका छौँ र व्यवस्थित बसोबासमा लाग्न सकेका छैनौँ। नागरिक लाइसेन्सको माग गरिरहेको छ, यो सरकार उसको ट्रायल लिएर लाइसेन्स वितरण गर्न सक्दैन। यति धेरै अव्यवस्थाको पनि यो पराकाष्ठा यो चाँडै यो टुङ्गियोस् र जनताले नैसर्गिक बाँच्न पाउने अधिकारहरू प्राप्त गरून्। यो शुभकामना म दीपावलीको उपलक्ष्यमा सम्पूर्णलाई व्यक्त गर्न चाहन्छु। धन्यवाद।